भन्नु न त के काम हो जस्तै पुष्टि छ अब पहिले गर्नु भयो कि तर जुन किसिमले 69 सालदेखिको प्रधान स्थापना निमित्त ठुलो देन दिनुभयो ठुलो नेतृत्व गर्नुभयो म एउटा हिम्मतदार मान्छे अगाडि बसे फिर्नु नजाने र म गिर्जा प्रसादलाई के भन्छु भने गिर्जा प्रसाद नेपाली काङ्ग्रेस मात्रै नेता नभएर सबैको नेता मैले उहाँलाई भन्न भन्छु म कुनै अतुक्य नगर किनभने यति सबै पार्टीले गिर्जा प्रसाद नेता मानेका छन् उहाँले अनावश्यक सल्लाह दिनुभएको पनि मैले पाएको छैन उहाँ सही सल्लाह दिनुभएको छ त्यसैले उहाँ एउटा महान नेता हो नेपालको ठुलो नेता हो तपाईँ आफै पनि एउटा सङ्घर्षको इतिहास हो नि त है तपाईँ आफू पनि धेरै आन्दोलन गरे नेता हो गिरिजा प्रसाद कोइरालाको ठाउँमा अब को व्यक्ति नेपाली काङ्ग्रेस सम्हाल्न सक्ने मान्छे को होला जस्तो लाग्छ अब यो दोस्रो पुस्ताका नेताहरू छन् उनीहरूले सम्हाल्छन् भन्ने मैले विश्वास राखेको छु यो युवा नेताहरू चाहिँ बढी नेपाली काङ्ग्रेससँग सम्बन्ध युवा नेताहरू चाहिँ बढी गिरिजा प्रसाद कोइरालालाई मन पराउँथे क्या यो युवाहरूसँग उहाँको कुरा मिल्नको कारण किन किन हो युवाहरूले बढी मन पराउने कारण के गिरिजा होला युवाहरू केटाहरू के बढी यङ मान्छेहरू बढी मन पराउँछन् क्या किन हो अब त्यो के भनेदेखि प्रभाव हाम्रो युवा पुस्ता छ दोस्रो पुस्ताको नेताहरू छन् कुनै नेताहरूबाट सञ्चालन हुन्छ मलाई विश्वास छ कुनैहरूबाट सबै पार्टीको सङ्गठन सब कार्यक्रमहरू युवाहरूले बढी गिर्जा बाबुलाई मन पराउँथे क्या किन होला भने मलाई युवा नेता भनेका तन्नेरीहरू क्या युवा नेता किनभने भोलिको त युवा नेतै हुन् युवा नै हुन् देशको त्यसो